ल है नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, कम्तीमा पनि आफ्नो घर आँगन दोकान पसलबाट निस्केको फोहोरलाई दुईटा भाँडोमा राख्ने बानी बसालौँ। एउटा भाँडोमा कुहिने खालका मात्र फोहोरहरू राखौँ र अर्को भाँडोमा नकुहिने खालका मात्र फोहोरहरू राखी सरसफाई अभियानलाई सहयोग पुर्याउँ। जताभावी फोहोर मैला नफालौँ, जताभावी फोहोर मैला नमिसाउँ, सभ्य नागरिकको परिचय दिउँ। फोहोर मैला सम्बन्धी कुनै समस्या र गुनासा भएमा तुरुन्त स्थानीय निकायमा सम्पर्क गरौँ। जताभावी फोहोर मैला नफालौँ, सभ्य नागरिकको परिचय दिउँ। धन्यवाद। हामी बोल्छौँ समाजमा बोल्न नसक्नेहरूका लागि, हामी बोल्छौँ समाजकै लागि। नमस्कार, मयूरपाटी अनलाइन टेलिभिजन हेरिरहनुभएका तपाईँ सम्पूर्णमा हार्दिक स्वागत छ। म बादल शाही। समाजको विकृति र विसङ्गतिको पर्दाफास गर्ने हाम्रो अभियान जारी छ। स्क्रिनमा देखिराख्नु भएको छ दर्शकवृन्द याम बहादुर नेपाली। उहाँ म्याग्दीको राखुको बासिन्दा हुनुहुन्छ। उहाँको खास घर म्याग्दीको राखुमा रहेको छ र बच्चादेखि नै पोखरामा फोहोर मैलालाई उठाएर बजारलाई सफा गर्ने काम गर्नुभयो र अहिले उहाँले आफ्नै कम्पनी खोल्नु भएको छ र विभिन्न ठाउँ सहरहरूको कन्ट्याक्टमा उहाँले फोहोर व्यवस्थापनको लागि ठेक्का लिने गर्नुहुन्छ, जिम्मा लिने गर्नुहुन्छ र त्यही अनुरूप उहाँले बजारको फोहोर व्यवस्थापन गर्नुहुन्छ। बेनी नगरपालिकाले याम बहादुर नेपालीको कम्पनीलाई फोहोर व्यवस्थापनको लागि जिम्मा दियो र यो आगो किन लाग्यो, खासमा आगो के कारणले लाग्यो, यो विषयमा उहाँबाट स्पष्टीकरण लिनेछु र सँगै उहाँका फोहोर व्यवस्थापन गर्दै गर्दाका अनुभव र अनुभूतिहरू पनि यहाँहरू माझ उहाँले बाँड्नुहुनेछ। लागौँ कुराकानीतर्फ। हजुर नमस्ते। नमस्ते। आराम हुनुहुन्छ? आराम छ सर। तपाईँ हँसिलो मुहारको हुनुहुन्छ। धन्यवाद। तपाईँको कम्पनीको नाम के हो सर? म दुईटा कम्पनीमा आबद्ध छु। हजुर। पोखरा फोहोर मैला व्यवस्थापन प्रणालीको पनि म संस्थापक सञ्चालक हो र यो मिसन फोर वेस्ट म्यानेजमेन्ट प्रणालीको पनि म संस्थापक सञ्चालक हो। हजुर। यो कम्पनी चाहिँ आवश्यकता ठानेर नेपालको फोहोर व्यवस्थापनको लागि अब यो कम्पनी ऐन अन्तर्गत स्थानीय स्वायत्त शासन ऐन अन्तर्गत मात्र नभएर अब स्थानीय स्वायत्त शासन ऐन र कम्पनी ऐन अन्तर्गतको चाहिँ बिचमा चाहिँ रहेर काम गर्न सहज हुन्छ भनेर यो कुरा बुझेर अहिले चाहिँ हामीले चाहिँ फोहोर मैला व्यवस्थापनको कामहरू गरिरहेका छौँ। डम्पिङमा आगो लागेर धुवामय भयो म्याग्दी, आगो किन लाग्यो सर? यो आगो लाइमा हाम्रो आफ्नै क्षति भयो। हामीलाई पैसा पर्ने खालका हामीले छुट्याएर टिपेर राखेका सामानहरू पनि जलेर नष्ट भयो। विडम्बना भन्नुपर्छ यसमा, अब हाम्रो पनि कमजोरी त भएकै होला। हामीले अब शनिबारको दिन थियो, शनिबार हामी सबै कर्मचारीहरू हामी सबै आफ्नो प्राइभेट हिसाबमै थियौँ। यसै क्रममा बेनी नगरकै एकजना व्यापारी को चाहिँ एउटा डेट अफ सामान जुन यो चाउचाउहरू कुरकुरेहरू यस्ता लगायतका सामानहरू एकजना व्यापारी एउटा गोदामको गाडीमा, एउटा त्यो डिब्बावाला गाडीमा लिएर आएर त्यहाँ चाहिँ त्यो जलाउनु पर्ने, त्यो कम्पनीसँग क्लेम गर्नुपर्ने भन्ने कुरा चाहिँ सुनिएको छ। त्यो क्लेम गर्नका लागि त्यो त्यत्तिकै फालेर चाहिँ हिँड्न नहुने, त्यसलाई जलाएर चाहिँ नष्ट गरेको देखाएपछि बल्ल उहाँलाई चाहिँ भन्ने त्यो कुराको हिसाबले चाहिँ उहाँले चाहिँ त्यहाँ गएर चाहिँ त्यो आफ्नो सामान चाहिँ डिस्पोजल गर्नुभएछ। तर उहाँले हाम्रो सल्लाह हामीसँग समन्वय नै नगरिकन, शनिबारको दिन थियो, हामी कर्मचारीहरू पनि हामी सबै छुट्टीमै भएको बेला थियो र अचानक चाहिँ त्यहाँ चाहिँ आगो भयो भनेर खबर आएपछि म त्यहाँ पुग्दाखेरि मेरा त्यहाँ भएका 2-4 जना साथीहरू थिए, उहाँहरूलाई समेत हामी पैसा तिरेका छौँ, हामीले यहाँ यो गर्न नपाइने, यसो हामीले हाम्रो आवश्यकता अनुसार काम गर्न नपाइने भन्ने खालको कुरा गर्दै उहाँले चाहिँ त्यो आगो लाउनै पर्ने र आगो लगाएर अनि उहाँले भिडियो खिचेर उहाँले चाहिँ जानुभएछ। त्यस पछाडि त्यो आगो उहाँले आफ्नो कार्य त गर्नुभयो, उहाँले फोहोरकै नजिकै गएर आगो लाएर उहाँको त्यो सामान डिस्पोजल गर्ने क्रममा त्यस पछाडि उहाँले आगो लगाउनु भयो, उहाँले भिडियो पनि खिच्नुभयो। त्यस पछाडि
उहाँ चाहिँ त्यो आगो ननिभाइकन हिँडिदिनु भएको छ। हाम्रो मान्छेले त्यहाँ नलगाउनुहोस् भन्दा पनि हामीले पैसा तिरेका छौँ र हामीलाई चाहिँ नगर भन्ने खालको हिसाबले कुरा गरेर उहाँले चाहिँ पेलेर त्यहाँ चाहिँ आगो लगाउनु भएको छ। उहाँले आफ्नो सामान जलाउनु भएको छ र त्यत्तिकै त्यो आगो जलाइसकेपछि त्यो त्यत्तिकै चाहिँ ननिभाइकन छोडेर उहाँ हिँड्नु भएको छ र हाम्रो मान्छेले चाहिँ त्यहाँ नियन्त्रण गर्दा पनि त्यो फैलिएर चाहिँ पुरै यो अहिले यो खरेडीको बेला त्यहाँ चाहिँ झार जङ्गलहरू पनि थियो। त्यो झार जङ्गलसँगै चाहिँ जोडिएर प्लास्टिकहरू हामीले छुट्याएका सामान समेत जलेर नष्ट भएर आगो चाहिँ भित्रभित्र सल्केर त्यसलाई चाहिँ हामीले चाहिँ 12-15 टिप चाहिँ दमकलको पानी प्रयोग गर्दा पनि त्यसलाई चाहिँ नियन्त्रणमा लिन गाह्रो भइरहेको छ। हामी त्यसैमा अब अहिले खटिरहेका छौँ। हामी त रातभरि पनि दिनभरि पनि त्यही धुवामै त्यही आगोमै हामी खेलिरहेका छौँ। अहिलेसम्म त्यो आगो पूर्ण रूपमा नियन्त्रण भएको छैन, पूर्ण रूपमा नियन्त्रण हुन सकेको छैन। यसको लागि चाहिँ अब अहिले भर्खरै मेयर साहब, हाकिम साहब, वडा अध्यक्षज्यू, हाम्रो चाहिँ प्रहरीका सरहरू सबै चाहिँ आएर निरीक्षण गरेर त्यस पछाडि त्यहाँ चाहिँ अब पानी चाहिँ मोटर लगाएर धेरै दमकलले पानी हाल्दा पनि नियन्त्रण भएन र अब खोलाबाट चाहिँ पानी तानेर त्यसलाई चाहिँ नियन्त्रणमा गर्ने भन्ने कुरोमा मेयर साहबको निर्देशन भएको छ। त्यही अनुसार हामी गर्दैछौँ। तपाईँको कर्मचारीले तत्कालै त्यहाँ किन आगो निभाएन? तत्कालै आगो निभाउन हाम्रो कर्मचारीलाई त उहाँहरूले चाहिँ केही गर्नै दिनु भएन क्या। यो हामीले पैसा तिरेका छौँ, यो हाम्रो ठाउँ हो, हामीले केही गर्न नपाउने भन्ने खालको हिसाबले पेल्नु भएछ। अनि उहाँले आफ्नो चाहिँ सामान चाहिँ जलाउने क्रममा हाम्रो मान्छेकै कुरा नसुनेपछि त अब उहाँले चाहिँ उहाँकै आफ्नो लापरवाही गरिदिनु, उहाँले चाहिँ मनमानित गरिदिनु भयो। अनि हाम्रो कर्मचारीलाई धम्काउने थर्काउने गरेपछि हाम्रो कर्मचारीहरूले केही बोल्न सकेनछन्। केही बोल्नै नसकेपछि त्यो त्यसै गर्दाखेरि उहाँ आफ्नो काम सिद्धाएर हिँडिहाल्नु भएछ। हाम्रो मान्छेले लगायत हाम्रो त्यहाँको छिमेकीले पनि पानी बोकेर हाल्दा पनि नियन्त्रण गर्न सकेन, किनभने त्यो आगो सल्किसकेपछि त त्यसलाई नियन्त्रण गर्नै सकिँदैन। यो प्लास्टिकमा यो एकदम जल्ने खालका चाहिँ उसहरू हुन्छन्। त्यसो भएर चाहिँ हामीले चाहिँ तत्कालै चाहिँ गर्दा पनि हामीले चाहिँ नियन्त्रण गर्न सकिएन। यो डम्पिङमा चाहिँ आगो लागिसके पछाडि एकदमै ठुलो मात्रामा धुवाँ निस्केर वातावरणलाई प्रदूषित त बनायो नै, सँगै विभिन्न बस्तीहरूलाई पनि यसले प्रत्यक्ष रूपमा असर गरेको छ हैन? अब यो त गलत भयो। कारबाहीको भागीदार को हुन्छ, तपाईँ कि त्यो आगो लगाउने मान्छे? अब यसमा नैतिक रूपमा त अब हामीले पनि जिम्मेवारी लिनुपर्छ। हाम्रो पनि अलिकति त्यहाँ चाहिँ समस्या देखियो। हामीले पनि त्यहाँ जति गर्नुपर्ने हो त्यो गरेन भन्ने त देखियो, किनभने प्रपरली त जिम्मेवारी हामी नै हो। हजुर। तर अर्को कुरा के छ भने त्यहाँ सिस्टमको कुरा हो। सिस्टम नबनुन्जेलसम्मको समस्या हो यो। सिस्टम कस्तो सिस्टमको आवश्यकता छ? सिस्टमको आवश्यकता भनेको के हो भने सर, हाम्रो खास बुझाइ र हाम्रो यो खटाइ के हो भने फोहोरलाई मोहरमा बदल्ने हो। हजुर। फोहोरलाई स्रोतबाटै कम गर्ने हो र फाल्ने खालका फोहोरहरूलाई स्रोतबाटै। यस्तो जुन व्यक्तिले त्यहाँ आगो लगाउनु भयो त्यो त गलत भयो नि। एकदमै गलत। यस्तो छ, अब उहाँको समस्या होला, जस्तो उहाँ लगायत अरूको पनि समस्या हुनसक्छ। जस्तो ब्याङ्कहरूका बिलहरू जलाउनै पर्ने हुन्छ भनेर ब्याङ्कबाट नगरपालिकामा फोन गरेपछि कतिचोटि त मैले नगरपालिकाको सरहरूले मलाई ल त्यहाँ फलानु ब्याङ्कबाट चाहिँ त्यहाँ सरहरू आउँदै हुनुहुन्छ, त्यो जलाउनै पर्ने फोहोर भएको हुनाले त्यसलाई जलाउने व्यवस्था पनि गरिदिनु होला, कहाँ जलाउने हो जलाउने व्यवस्था गरिदिनु होला भन्नुहुन्थ्यो। र हामीले त्यही अनुसार उहाँहरूसँगै बसेर अनि उहाँले जलाउने उहाँहरूको प्रक्रिया अनुसार, जस्तै अब एकचोटि पिठो उठाइयो, पिठो उठाएपछि हामीले त्यहीँ लगेर उहाँहरूकै निर्देशनमा हामीलाई जानकारी भयो, हामीले भनेको ठाउँमा उहाँहरूले जलाइदिनु भयो। त्यसरी हामीले चाहिँ गरिरहेका थियौँ। मुख्य कुरो के हो भने जुन उहाँलाई जलाउनु पर्ने जुन कारण थियो भने उहाँले नगरपालिकामा समन्वय गर्न सक्नुहुन्थ्यो। कारबाही हुन्छ कि हुन्न? मलाई कारबाहीको लागि त मेयर साहबले अब यो जलाउनेलाई कारबाही गर्नुपर्छ भनेर अब यो हामीले गाडीको नम्बर पनि हामीले भेटाएका छौँ। हजुर। त्यो गाडीको नम्बर हामीले प्रहरीलाई उपलब्ध गराएका छौँ र अब प्रहरी कारबाहीको लागि प्रक्रियाहरू अगाडि बढ्यो। बेनी बजारको अब यो सिसी क्यामेराको फुटेजहरू हेरेर त्यस पछाडि अनि यो गाडीको अब त्यो हाम्रो प्रत्यक्षदर्शी जो हाम्रा मान्छेहरू थिए, जसलाई हाम्रो मान्छेहरूलाई पनि त्यहाँ चाहिँ नसुनियो, हाम्रो मान्छेलाई पनि त्यहाँ सल्लाह नलिकन मनमानित गरेर गरियो, उहाँलाई समेत उस गरेर अब हामीले पनि त्यो आवश्यकता अनुसार के गर्नुपर्ने हो हामीले गरेर चाहिँ हामी चाहिँ त्यो अगाडि बढ्दैछौँ सर। अब यो किनभने त्यहाँ त हाम्रो पनि क्षति भयो, हाम्रो चाहिँ त त्यहाँ लाखौँ रुपियाँको सामान पनि जल्यो। अर्को कुरा अब हामीले त त्यही सामान जोखेर त्यही सामान बेचेर हामीले चाहिँ जीविका आर्जन गर्ने नै हो।
हाम्रो आफ्नै चाहिँ बेचेर खानुपर्ने, बेचेर हामीलाई पैसा आउने सामान पनि जलेर नष्ट भएको छ। हामी 10 जना मान्छेले टिपेर चाहिँ राखेको सामान बोरामा हालेर थुपारेर राखेको सामान पनि आज सल्केर चाहिँ खरानी भएको छ। एकदमै समस्या भइरहेको छ। बेनी नगरपालिकाले गाली खायो नि तपाईँहरूको डम्पिङमा आगो लागिसकेपछि त? अवश्य राज्यलाई पनि एउटा गाल परेको छ। हाम्रो चाहिँ थोरै अब हाम्रो पनि कमजोरी देखियो, राज्यलाई हाम्रो सानो कमजोरीले गर्दा राज्यलाई पनि एउटा दोस्रोपात भएको छ। यसमा चाहिँ हामी पनि एकदमै गम्भीर भएका छौँ। अब यस्ता कुराहरूलाई हामीले अझै कसरी कन्ट्रोल गर्न सकिन्छ, कसरी यस्ता कुराहरूबाट हामी जोगिन सकिन्छ भन्ने कुरामा हामी एकदमै सोचेका छौँ सर। तपाईँहरूले आगो लाउनुहुन्न कहिले पनि फोहोरमा? हाम्रो चाहिँ आगो लाउने हो भने त हामीले इन्सुरेन्स ल्याउँ भन्थ्यौँ होला। हामीले आगै जलाएर फोहोर व्यवस्थापन गरे हुन्थ्यो। त्यो फोहोर व्यवस्थापन आगै लाएर जलाउने हो भने त हिजोकै दिनमा ठिकै थियो, हिजोकै दिनमा आगो लागिराखेको थियो, हिजोकै दिनमा चाहिँ ठिक थियो। तर हामीले चाहिँ फोहोरलाई आगो लाउने भन्दा पनि फोहोरलाई त हामीले सेग्रिगेसन गरेर छुट्याएरै त्यसलाई चाहिँ रिसाइक्लिङमा, रियुजमा र कम्पोस्टिङमा ट्रान्सफर गर्ने हाम्रो नीति नै त्यही भएको हुनाले हामीले चाहिँ फोहोरमा आगो लगाउँदाखेरि हामीलाई पनि क्षति हुन्छ र र मेटेरियलहरू जलेर नष्ट हुन्छन्। त्यो हामी सबैलाई थाहा भएकै कुरा हो। जस्तै पानीका बोतलहरू, प्लास्टिकका झोलाहरूदेखि लिएर कागज, कपी, किताब, सिसा, यी सबै कुराहरू त तपाईँ हाम्रो अगाडि नै बिक्री वितरण भएको देखिराखेकै छ। र हाम्रो आम्दानीको स्रोत भनेकै त्यही हो। आजको हाम्रो चाहिँ बेनी बजारको फोहोरमा हामीले चाहिँ हाम्रो मुख्य आम्दानीको स्रोत भनेकै हाम्रो त्यही फोहोर मैलाको हो। र त्यो चाहिँ हामीलाई जलायो भने त हाम्रो चाहिँ प्रकोपले धेरै नाश हुन्छ। अब यो टपिक के रह्यो त भन्दाखेरि यो टपिकमा जसले आगो लगायो उसले कारबाही भोग्नुपर्छ, उसलाई कारबाही गरिन्छ, यति भयो। यो टपिक चाहिँ क्लोज भयो होइन? त्यति मात्रै होइन सर। त्यहाँ अब त्यस्तो जलाउनै पर्ने खालका फोहोरहरूलाई अब हो यो एरियामा चाहिँ यो जलाउने खालका फोहोरहरू मात्रै नजलाइ नहुने, जस्तै ब्याङ्कहरूका गोपनीयता भङ्ग हुने खालका कागजपत्रहरूदेखि लिएर अब यो डेटअप भएका सामग्रीहरूलाई डिस्पोजल गर्नै पर्ने र त्यसलाई जलाउनै पर्ने हो भने अब एउटा चाहिँ त्यो यताउता आगो नसल्किने गरी एक ठाउँमा फिक्स गरेर त्यहाँ चाहिँ अब हामीले चाहिँ आगो लाउने चाहिँ खालका फोहोरहरूलाई व्यवस्थित गरेपछि मात्रै यो समस्या समाधान होला जस्तो मलाई लाग्छ। र त्यसको लागि चाहिँ अब अहिले बिहान पनि हेऱ्यो अब त्यहाँ कहाँनिर बनाउने त यो जलाउने खालका फोहोरहरूलाई, त्यस्ता खालका कस्टमरहरूलाई कसरी सेवा दिने भन्ने विषयमा गरियो भने बेनी नगरपालिकाले खोलाको किनारमा र खास गरी सडककै आडैमा त्यसरी चाहिँ तपाईँहरूलाई फोहोर जम्मा गर्नु भनेर भने हो? यो विडम्बना हो। अब जग्गा त अब पर्याप्त मात्रामा अब बेनी बजारमा कमै छ, सानै छ। र अर्को कुरा यो फोहोर मैला भनेको एकदमै जटिल कुरा हो। यो अब नगरपालिकाले मात्रै र पब्लिकले मात्रै, प्राइभेट पार्टीले मात्रै भन्नुभन्दा नि सबै जस्तो यो ओधानको खुट्टा जस्तै नगरपालिकाको भूमिका यो जनताको भूमिका यो र प्राइभेट पार्टीको भूमिका यो भनेर चाहिँ छुट्याएपछि त्यही अनुसार जनताले फोहोरलाई कुहिने र नकुहिने फोहोर छुट्याइदिनु पर्ने अनिवार्य रूपमा र नगरपालिकाले एउटा गार्जियनको रूपमा छुट्याएकालाई प्रोत्साहन गर्ने, नछुट्याउनेलाई कारबाही। यो जुन तपाईँहरूले जुन फोहोरको डम्पिङ बनाउनु भएको छ त्यो उपयुक्त छैन सायद। त्यो अब कहाँ बनाउने त्यसलाई? यस्तो छ सर, कहाँ बनाउँदा ठिक हुन्छ होला? तपाईँ पनि म्याग्दीको बासी हो खास होइन? अब यस्तो छ, डम्पिङ साइटको विकल्प खोज्नुपर्छ जस्तो मलाई लाग्दैन सर। किन लाग्दैन भने डम्पिङ साइटमा जाने खालका फोहोरहरू 10 देखि 15% मात्रै हो। हजुर, धेरै फोहोर हुँदैन। 100% फोहोरमा जम्मा 10-15% फोहोर हो, त्यो पनि घट्दो छ, त्यो बढ्दो होइन। हजुर, त्यो चाहिँ के हुन्छ भने हामीले फोहोर छुट्याउँदाखेरि धेरै फोहोर फाल्ने निक्लिन्छ। हजुर, पब्लिकले फोहोर छुट्याएर राखिदिँदाखेरि हामीले फोहोर धेरै पाल्न सकिन्छ। हजुर, त्यसो भएको हुनाले स्थायी समाधान त फोहोर सेग्रिगेसन गर्नै पर्छ। र त्यो फोहोर सेग्रिगेसन गर्नको लागि नगरपालिकाले एउटा नीति नियम ल्याउनै पर्छ फोहोर सेग्रिगेसनकै लागि भनेर। र हामी प्राइभेट पार्टीहरूले पनि त्यसमा अब लगानी गर्नुपर्ने हो कि त्यसमा अब हामीले के भूमिका निर्वाह गर्नुपर्ने, अथवा हामीभन्दा अझै जान्ने एक्सपर्टहरूलाई लिएर हामी पनि तालिम प्राप्त गरेर काम गर्नुपर्ने हो कि यसो गर्न सकियो भने
जहाँसम्म लाग्छ फोहोर मैलाको विकल्प यो नै वैज्ञानिक विकल्प हुनसक्छ। यो बेनी त्यो ठाउँ चाहिँ त्यही पनि उपयुक्त छ। उपयुक्त एकदमै। ल ठिक छ, प्रसङ्ग अलिकति मोडौँ, तपाईँको व्यक्तिगत कुराकानी गरौँ न। तपाईँ कहिलेदेखि फोहोर व्यवस्थापन गर्न थाल्नुभयो? जुन दिनदेखि म म्याग्दी जिल्ला अथवा राखु पिप्ले गाउँपालिका गाविसबाट म जब निक्लेँ, मेरो बुवा आमासँगै म जब निक्लेँ, त्यस दिनदेखि नै मेरो फोहोर मैलाको यात्रा सुरु भयो। म पोखरा नगरपालिका पहिला तत्कालीन पोखरा नगरपालिका हुँदाखेरि मेरो बुवा आमाले मेरो नगरपालिकामै जागिर खानुहुन्थ्यो र म चाहिँ बुवा आमाको सँगसँगै जाने क्रममा मैले त्यो कोकका बिर्खाहरूलाई चाहिँ तपाईँको चाहिँ सँगालेर त्यो चाहिँ फालेको देखियो, बाटोमा फालेको देखिएपछि अनि हामीले चाहिँ त्यो कोकका बिर्खाहरूलाई चाहिँ हामीले बटुलेर त्यसलाई खेलाउनको लागि, त्यो खेल्नको लागि, त्यो खोपी खेल्नको लागि हामीले त्यो बिर्खोलाई चाहिँ थिचेर हामीले चाहिँ त्यो खेलाउनको लागि चाहिँ हामीले जम्मा गर्थ्यौँ। अनि खेल्दा मैले त्यो खेल्दा धेरै मैले बनाएँ त्यो बिर्खाहरू। धेरै बनाएपछि अब त्यो बिर्खो धेरै भएपछि त्यसको महत्त्व कम भयो। त्यस पछाडि अब के गर्ने होला भनेपछि अनि त्यो बिर्खोलाई लिएर मैले एउटा कबाडी दोकानमा गएर यो बिर्खो बिक्छ भनेर सोद्धाखेरि अनि उहाँले बिक्छ भनेर उहाँले चाहिँ 2 रुपियाँ किलोमा उहाँले किनिदिनु भएको। त्यति बेला कति किलो बेच्नु? 2 रुपियाँमा किलोको, 2 रुपियाँमा। कति किलो बेच्नु? लगभग 5 किलो। हजुर, 5 किलो 10 रुपियाँमा। मैले त्यति बेला 10 रुपियाँ भनेको त धेरै नै थियो। हजुर, 10 रुपियाँ मैले त्यहाँ पाएपछि पैसा रहेछ त यो फोहोर मैलामा हजुर भन्ने कुरो देखेदेखि नै मैले यो फोहोर मैलामा यात्रा सुरु गरेँ। मलाई चाहिँ अहिले चाहिँ फोहोर मैला बेच्ने मान्छे, जस्तै मैले हिजो कोकका बिर्खो बेचेका थिएँ भने आज चाहिँ म फोहोर बेच्ने मान्छे भएर पनि मलाई चाहिँ साथीहरूले चाहिँ चिन्दिनुहुन्छ र म फोहोरवाला हुँ भन्न पनि मलाई गर्व लाग्छ। हजुर, अनि तपाईँले कम्पनी कहिले खोल्नुभयो? कम्पनी मैले पोखरा फोहोर मैला व्यवस्थापन प्रणाली मैले 61 सालमा खोलेँ। हजुर, र चाहिँ मैले मिसन 4 चाहिँ मैले 60मा भनेपछि त्यही 5 वर्षको अन्तरमा यी 2टा कम्पनीहरू मैले स्थापना गरेर हजुर मैले यसरी काम गरिरहेको छु। तपाईँ त्यसरी कोकको बिर्को चाहिँ बेचेर तपाईँको फोहोरको यात्रा सुरु भयो होइन, फोहोरलाई चाहिँ व्यवस्थापन गर्ने यात्रा सुरु भयो। पोखरामा फोहोर व्यवस्थापन गर्दै गर्दाका अनुभवहरू सुनाइदिनुहोस् न। पोखरामा विडम्बना थियो एउटा त्यो दिन। आज मलाई सम्झना तपाईँले दिलाइदिनु भयो, धन्यवाद। हजुर, पोखराको मुटु महेन्द्र पुल, महेन्द्र पुलको हुलाक थियो, त्यहाँ हुलाक पुरानो हुलाकको नजिकै त्यहाँ चाहिँ सबै गाउँले त्यहाँको चाहिँ सहरवासीहरू अथवा वडावासीहरूले त्यो हुलाकको छेउमा लिएर फोहोर थुपार्ने सिस्टम थियो र हामीहरू गाडीमा गएर नगरपालिकाको कर्मचारी थियौँ म र त्यहाँ बेल्चा लिएर गएर हामीले त्यो चोकमा थुपारेको फोहोर उठाएर हामीले ट्र्याक्टरमा राखेर हामीले चाहिँ सम्बन्धित ठाउँमा लगेर फाल्नु पर्थ्यो। र त्यस क्रममा के देखियो भने सधैँ फोहोर हालिएको छ, बिहान गएर फोहोर उठाएको छ, फेरि बेलुका जाँदाखेरि त फेरि फोहोर जस्ताको तस्तै थुप्रो छ। त्यस पछाडि हामीले जस पाइएन, हामीले काम गरेको जस नपाएपछि अब के गर्ने त भनेपछि अब फोहोर घर घरमै बरु गएर उठाइदिने, यहाँ थुपार्न नदिने भन्ने निर्णय भयो नगरपालिकाबाट। र त्यो निर्णयलाई कार्यान्वयनमा चाहिँ हामी चाहिँ लागेपछि हामीले अनुरोध गऱ्यौँ, त्यहाँ चाहिँ हामीले माइकै गरेर यसरी नै भने मैले, ल है नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, आफ्नो घर आँगन सफा गरौँ, जताभावी फोहोर मैला नफ्याँकौँ, सक्नुहुन्छ भने बाटोको फोहोर उठाएर तपाईँ भित्र लगेर राख्नुहोस्, यदि बाहिरको फोहोर उठाएर तपाईँ भित्र लगेर राख्न सक्नुहुन्न भने घरभित्रको फोहोर पनि बाहिर लिएर नथुपारिदिनुहोस्, यदि थुपारेमा तपाईँको नाम फुकिने छ, तपाईँलाई जरिवाना हुन सक्ने छ भन्ने लगायतका कुराहरू गर्दै हामीले चाहिँ उहाँहरूलाई चाहिँ माइकिङ गर्नेदेखि लिएर एउटा सचेतना कार्यक्रम नगरपालिकासँग साझेदारी गरेर समन्वय गरेर हामीले चाहिँ त्यो काम त्यहाँबाट सुरु गरेपछि त्यहाँबाट अनि त्यस पछाडि हामी 9 नम्बर, 6 नम्बर, 7 नम्बर, 17 नम्बर हुँदै हामी पोखराका हरेक वडामा चाहिँ हामीले चाहिँ त्यसरी चाहिँ हामीले कामहरू गरेर हामीले चाहिँ यसलाई व्यवसायको रूपमा लिन सकिन्छ। लेक साइडमा तपाईँले फोहोर व्यवस्थापन गर्दै गर्दाखेरि त्यहाँ फोहोरमा चाहिँ मोहर पाइँदो रहेछ भन्ने हिसाबले तपाईँलाई चाहिँ नि त्यो खालको भनौँ न त्यो खालको वातावरण तपाईँले चाहे जस्तो वातावरण भएन भन्ने कुराहरू पनि आएको थियो नि। अब यस्तो विडम्बना भन्नुपर्छ यो, अब यो हाम्रो देशमा कसले के गरेका छ, कसले के गर्नुपर्छ भन्ने कुराको लेखाजोखा कमै छ। अब यो संस्कार, लेखाजोखाको संस्कार कहिले वृद्धि हुने हो होला, अब आशा गरौँ।
तत्कालीन पर्यटकीय क्षेत्र 6 नम्बर वडामा मैले नयाँ सोरुमबाट निकालेको गाडी प्रयोग गरेर जम्मा महिनाको 12,000 रुपियाँ लिने गरी मैले त्यहाँ काम सुरु गरेँ। तपाईँले नयाँ गाडी किनेर फोहोर सङ्कलन गर्नलाई युज गर्नुभयो? चाहिँ बतास बर्दोसबाट मैले नयाँ चाहिँ महिन्द्रा कम्पनीको मैले चाहिँ 6 चक्के ट्रक मैले किनेर मैले चाहिँ फर्स्ट मैले चाहिँ फोहोर बोकेँ। मैले त्यहाँबाट चाहिँ बोकेँ, तर जम्मा 12,000 रुपियाँ मैले पाउँथेँ महिनाको। विडम्बना काम गर्दै जाँदाखेरि 1 करोड रुपियाँ पैसा उठ्न सक्ने भयो। त्यहाँ फोहोर मैलाको मात्रै शुल्क करोडौँ रुपियाँ उठ्न सक्ने भइसकेपछि अस्वस्थ प्रतिस्पर्धा गराएर हामीलाई हतोत्साहित गरेर अर्को पार्टीलाई चाहिँ काम दिने कामहरू भयो। तर पनि हामीले चाहिँ काम गर्न छोडेनौँ। हामीले अहिले तत्काल त्यहाँको चाहिँ 7 र 17 नम्बर वडा त हामीले गरिरहेकै छौँ। तर के हो भने हतोत्साहितले चाहिँ मान्छेको मनोबल गिर्दो रहेछ। आफूले के गर्नुपर्छ भन्ने मात्रै जाना भन्ने खालको ज्ञान र धैर्य र साहस मलाई भगवानले दिनुभएको रहेछ। र अहिले पनि मैले प्रार्थना गर्छु, मलाई धैर्य र साहस मात्रै चाहियो, अरू कुरा त मैले गर्नु हो भन्ने चाहिँ लागेर नै मैले चाहिँ अहिले धैर्य र साहसलाई जुटाएर म पोखराको 6, 7, 17 वडा हुँदै म चाहिँ अहिले म बेनी नगरपालिकाको पनि फोहोर मैलामा मैले अहिले 2 वर्ष बिताएँ। मैले यहाँका जनताहरूसँग पनि मैले समन्वय गर्न सकेँ, यहाँका नगरपालिकासँग पनि मैले समन्वय गर्न सकेँ। हुन त मैले यहाँको काममा फिनिसिङ ल्याउन सकेको छैन, तर फिनिसिङ ल्याउनको लागि मलाई बेनी नगरपालिका अथवा नगरवासीहरूले जुन सहयोग गर्नुभएको छ, जुन प्रोत्साहन दिनुभएको छ, मलाई पक्कै पनि मैले चाहिँ बेनी नगरपालिका यो सानो नगर पनि छ, यसलाई चाहिँ एकदमै राम्रो नमुना बनाएर काम गर्न सकिन्छ भन्ने लागेर म अगाडि बढिरहेको छु। तपाईँले पढाइ लेखाइ गर्नुभयो कि भएन? म साक्षर हो। मलाई यो राखुको चाहिँ कल्ज्याङ भन्ने स्कुल हाम्रो माथि कल्ज्याङ भन्ने छ, त्यो कल्ज्याङ भन्ने ठाउँमा म काठको पाटी लिएर मेरो साइलो बाले मलाई काठको पाटी बनाइदिनु भयो थियो एउटा। त्यो काठको पाटीमा खरी ढुङ्गाले चाहिँ लेखेर चाहिँ मैले अक्षर चिनेको हुँ। म साक्षर हुँ। म चाहिँ साक्षर नै हो। मैले चाहिँ स्कुल गएर पढ्नु भयो कि? स्कुल भनेको मेरो त्यही कल्ज्याङको काठको पाटी भयो, त्यस पछाडि फोहोरको पाटी भयो। के लाग्छ तपाईँलाई यसरी फोहोर उठाउँदै हिँड्नु भएको छ होइन? यसरी पढाइ लेखाइ पनि तपाईँले सानोमा गर्नु भएन होइन? एकचोटि आफूलाई निहाल्दाखेरि के देख्नुहुन्छ, के भेट्नुहुन्छ आफूभित्र? मैले आफूलाई नै सोद्धाखेरि मैले के बुझेको छु भने हरेक मान्छेले एउटा लाइन समाउनु पर्ने रहेछ, एउटा क्षेत्र समाउनु पर्ने रहेछ। म अक्षरमा पछाडि पढे तापनि म अनुभवमा म आज पेल्टरको भूमिकामा छु। म आज फोहोरको पहिचान गर्छु, फोहोरलाई मैले मोहोर बनाउने काम गर्छु र म 18 घन्टा म फोहोर मैलामा भेट्न पाएको छु। र म सम्भवतः एउटा पेल्टर व्यक्ति जो जति बिजी हुनुहुन्छ त्यति नै बिजी म आफूलाई ठानेको छु। र म आज चाहिँ अरू अक्षरैबाट जान सकेको भए त म अर्कै खालको पिएलडी गर्थेँ होला, तर म अक्षर बिनाको पिएलडी चाहिँ मैले फोहोर मैलामा गर्न सकेको महसुस गरेको छु। अब कसरी अगाडि बढ्नुहुन्छ? अब फोहोर मैलामै हुनुहुन्छ, फोहोरलाई व्यवस्थापन गर्नुहुन्छ, फोहोरमा तपाईँले जिन्दगी बिताइराख्नु भएको छ, फोहोरसँग तपाईँले साझेदारी गर्नुभएको छ। अलिकति यो प्रसङ्गलाई मोडो बेनी बजारतिरै आउँ होइन? पब्लिकले फोहोर फाले बापत चाहिँ नगरपालिकालाई पैसा तिर्नु पर्छ। एकदम तपाईँले कतिमा लिनु भएको छ नगरपालिकाबाट? हाम्रो त हामी कस्तो छ भने नगरपालिका र हाम्रो समन्वय कस्तो थियो भने गएको सालमा हाम्रो चाहिँ सुरु गरियो। हामीले सुरु गर्दाखेरि हामी 60-40 को मोडलमा हामीले काम गऱ्यौँ। जुन बेनी नगरपालिकामा फोहोर मैला शुल्क जति उठ्छ त्यो रकमबाट 60% चाहिँ हाम्रो कम्पनीले पाउने, 40% रकम चाहिँ बेनी नगरपालिकाले आफ्नो चाहिँ कोषमा राख्ने भन्ने निर्णयमा हामीले काम गरेको। पछि हामी काम गर्दै जाँदाखेरि बेनी नगरपालिकाबाट जम्मा हाम्रो 16-17 लाख भन्दा बढी उठेको देखिएन एक वर्षमा। अब त्यसको 60%ले त्यो गाडीमा तेल हाल्ने पैसा पनि पुगेन। अब चालकलाई कहाँबाट दिने, हेल्परलाई कहाँबाट दिने? अब हामीले पैसाको व्यवस्थापन गर्न पनि पाइएन, किनभने पैसा व्यवस्थापन त अब बिग्रेको काम हो, घाटा भएको काम हो। अब ऋण खोज्न पनि पाइएन, ऋण खोज्ने समय पनि पाइएन। समयमा हामीले कर्मचारीलाई तलब पनि हामीले दिन नसकेकै हो।
कर्मचारीलाई हामीले समयमा तलब दिन सकिएन। किन सकिएन भन्दा न त हामीले यता फोहोर छुट्याएर हामीले पैसा धेरै निकाल्न सकियो, न त हामीले नगरवासीले तिरेको पैसा नै प्राप्त मात्रामा आयो। तर पनि हामीलाई के चुनौती थियो भने यहाँ पैसा कति उठ्यो भन्ने कुरा पनि हामीलाई मतलब राखुका लक्ष्मण नाम गरेको एकजना व्यक्ति त्यति बेलै पर्नुभयो क्या? त्यसैले तपाईँहरूले नदिएको समय त्यही हो? रोकिएको थियो पैसा चाहिँ दिनुपर्ने चाहिँ भएको थियो। 3 महिना चाहिँ लगभग हाम्रो 3 महिनाको कर्मचारीको तलब चाहिँ हामीले त्यो बेलामा हामीले दिन सकिएन, किनभने हामी घाटामा गयौँ। तपाईँहरूको कहाँ जुन काम छ फोहोर व्यवस्थापन गर्ने तपाईँहरूले ठेक्का लिनु भएको छ, तपाईँहरूको कामबाट तपाईँहरूले उहाँहरूलाई जुन पारिश्रमिक दिने हो त्यो नदिइसके पछाडि कर्मचारी असन्तुष्ट भएर नगरपालिकाले नै अब आफ्नो हिसाबले व्यवस्थापन गर्न लगाउँछ भने म काम गर्न तयार छु भनेर लक्ष्मणले भन्नुभएको छ। तपाईँबाट असन्तुष्ट हुनुभयो? यस्तो छ, अब मबाट भन्नुभन्दा नि सिस्टमको कुरा हो। उहाँले सिस्टम नबुझ्नु भयो होला। सिस्टम बुझिदिनु पऱ्यो। पहिलो कुरा त सिस्टम के बुझिदिनु पऱ्यो भने कम्पनीले कति पैसा पायो, कति के गर्यो भनेर डिटेलमा उहाँ पनि जान सक्नुहुन्थ्यो। मैले त के भनेको थिएँ भने पैसा ढिलो भएको हो, पैसा कहीँ जाँदैन। हजुर, पैसा कहाँ जान्छ र फेरि अर्को कुरा नगरपालिकासँगको समन्वय भनेको त नगरपालिकाले दिँदै आएको तलब भत्ता सुविधाहरू दिनुपर्छ भन्ने सम्झौतामै भएको हुनाले हामीले चाहिँ दसैँ भत्ता पनि खुवाएकै हो, डबल तलब हामीले खुवाएकै हो। अब हामीले चाहिँ त्यति बेला कसरी खुवाउन सकिएछ भने नगरपालिकाको सम्झौता अनुसार चाहिँ हामीले 6 महिनासम्म उहाँको नियुक्तिपत्र भइन्जेलसम्म 6 महिनासम्मको पैसा दिने क्रममा हामीले दसैँ भत्ता पनि हामीले डबल नगरपालिकाले नै दिएछ र हामीले उहाँलाई उपलब्ध गराएकै हो र हामीसँग त्यसको लिस्ट पनि हामीसँगै छ। र पछिल्लो समयमा उहाँहरूले चाहिँ के आवाज निकाल्नु भयो भने हामी धेरै वर्ष हामी नगरपालिकामा काम गऱ्यौँ, धेरै वर्ष हामी फोहोर मैलामा लड्यौँ र अहिले आएर चाहिँ नगरपालिकाले चाहिँ ठेक्का दियो, प्राइभेट पार्टीलाई दियो। हामी प्राइभेट पार्टीसँग हामी कुनै पनि हालतमा हामी काम गर्दैनौँ। हामीलाई नगरपालिकाले नै हामीलाई जागिर दिन्छ भने हामी नगरपालिकाबाट हामी काम गर्छौँ, प्राइभेट पार्टीबाट हामी काम गर्दैनौँ भन्ने कुरा चाहिँ लक्ष्मणजीले पहिला कति खानुहुन्थ्यो, उहाँले 22,000 रुपियाँ खानुहुन्थ्यो भने अहिले हाम्रो चाहिँ चालकले 27,000 रुपियाँ खानुहुन्छ भने अब हामीलाई लक्ष्मणजी भन्ने भन्दा पनि उहाँजी भन्नुभन्दा पनि हामीलाई त सिस्टमको कुरा हो। जस्तो अहिले गुरुजीले जति बेला पनि काम गर्नुहुन्छ उहाँलाई वृद्धि गरिरहेको छ तलब, उहाँलाई 22,000 पनि त भन्न सक्थ्यो, किन 27,000 दियो, 5,000 किन प्लस गर्यो भन्दाखेरि ल है तपाईँलाई एक्स्ट्रा पैसा दिएको छ, काम राम्रोसँग जिम्मेवारी गर्नुहोस् भनेर उहाँले गर्नु पनि भएको छ, पैसा पनि पाइरहनु भएको छ। यो के हुँदो रहेछ भने पैसा भाडामा नभएपछि त अब भाडामा आउने बेलासम्म त कुर्नै पर्ने हुन्छ। जुन सेक्टरमा पनि यो सेक्टरमा पनि भाडामा पैसा नभएरै चाहिँ बाँड्न नसकेको, भाडामा पैसा आएपछि त गाडी राखेकै छ, बाँडिन्छ। यही छ। नगरपालिकाले अथवा तपाईँहरूले चाहिँ गाडी 2 किसिमको पठाउनु भएको छ? अहिले हामीले 2टा गाडी सँगै पठाएको छौँ। मान्छेहरूले त एकै ठाउँ हालिदिन्छ नि त फेरि? छन्, तर मान्छेहरू बढ्दै। तपाईँहरूले भनिदिनु पर्यो नि त यो गाडी चाहिँ कुहिनेको हो, यो गाडी चाहिँ नकुहिनेको है भनेर, नत्र सरसर फोहोर टिटिट बजाउँदै आउँदा बित्तिकै सबैले हाल्दिहाल्छ नि त। यस्तो छ हो, हामीले सिस्टम नै डेभलप गर्न सक्दैन। डम्पिङ साइट पनि प्राप्त हुन्छ, गाडी घोडा पनि प्राप्त हुन्छ, कर्मचारीहरूको असन्तुष्टि पनि प्राप्त हुन्छ। हामी प्राइभेट पार्टीहरू पनि लगानी गर्ने हामी लगानीकर्ता हौँ, हामी पनि सन्तुष्ट हुन्छौँ र नगरपालिकाले पनि अब फोहोर मैला शुल्क वृद्धि गर्ने भन्दा पनि फोहोर मैला शुल्कलाई चाहिँ हामीले कम गर्ने भन्ने मोडलमा जान सकिन्छ। तर यसमा एउटै मात्रै कारण के हो भने जनताले अथवा पब्लिकले 2टा भाडामा फोहोर हाल्नै पर्छ र हामीले 2टा गाडी लानै पर्छ। र हो, हजुरले भने जस्तै हामीले पहिचान गराउने, नारा गराउने, सूचना गराउने, प्रोत्साहन दिने, गाडीमा चाहिँ अब यो चित्रसहितको चाहिँ व्यवस्थापन गर्ने भन्ने कुरामा मेयर साहबसँग, हाकिम साहबसँग नि कुरा भइरहेको छ। अब यो तालिम गर्ने, यो अहिले लकडाउनको कारण पनि भयो, यो अहिलेको यो सङ्क्रमण अवस्थामा हामी चाहिँ अब अहिले मान्छेलाई जमघट गर्न बेला भएन र अब यो अहिले रोग निर्मूलीकरण भएकै छ। बिस्तारै अब पब्लिकहरूसँग घर घरमै गएर अब यो फोहोर सेग्रिगेसनमा नगरपालिकाको अगुवामा हाम्रो प्रत्यक्ष निगरानीमा हामी चाहिँ काम गर्न तयार छौँ, हामी गर्नलाई अब लागिरहेका छौँ। अब यसमा चाहिँ टोललाई भेला गरेर त्यहाँको टोल विकास संस्था, त्यहाँको चाहिँ बहुत बुद्धिजीवी सर्कलका व्यक्तित्वहरूसँग समन्वय गरेर सहकार्य गरेर कुन टोलमा कहाँ, जस्तै भित्री ठाउँमा गाडी नजाने ठाउँमा
कसरी उठाउने, बजारमा कसरी उठाउने, कति बजेदेखि कति बेलासम्म उठाउने, कुन कुन दिनमा के उठाउने भन्ने सेड्युलसहितको कार्यक्रमहरू अब हामीले चाहिँ नगरपालिकासँग समन्वय गरेर पब्लिकसँग चाहिँ प्रत्यक्ष साझेदारी गरेर हामीले चाहिँ यो फोहोर चाहिँ व्यवस्थापन गर्न सकिन्छ र गर्न अगाडि बढ्दैछ। यो चाहिँ तपाईँहरूको योजना हो? योजना हो। हुन्छ, हामी लगभग अन्त्यतिर छौँ। यामजी, अन्तमा तपाईँ के भन्नुहुन्छ? अब अन्तमा के भन्छु भने मैले खाली हातले छुन नहुने फोहोर मैले विगतमा नि भन्थेँ, आज नि भन्छु, भोलि नि भन्नुपर्छ। विडम्बना के छ भने हामीले एक गाडी फोहोर ल्याउँछौँ, हामीले त्यहाँ एक गाडी फोहोर हामीले पब्लिककोबाट ल्याउँछौँ भने एउटा हस्पिटलले फोहोर हालिदिँदाखेरि हाम्रो त्यो गाडी नै पुरै हस्पिटलमै हुन्छ, सङ्क्रमित हुन्छ। हजुर। सिरिन्जदेखि लिएर हस्पिटल जन्ने फोहोरहरूको व्यवस्थापनमा नै चुनौती देखिन्छ अहिले नेपालकै समग्रमा हेर्दाखेरि। पब्लिकबाट आएको फोहोरको समस्या भनेको कुहिने र नकुहिने मात्रै हो र हस्पिटलबाट आएको फोहोर कुहिने र नकुहिने भन्ने त छँदैछ, त्यहाँ सङ्क्रमित भन्ने पनि छ। अन्तमा ल है नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, आफ्नो घर आँगन सफा राखौँ, सभ्य बनौँ। कम्तीमा पनि घर आँगन दोकानबाट निस्केको फोहोरलाई दुईटा भाँडोमा राख्ने बानी बसालौँ। जताभावी फोहोर मैला नफालौँ। आफ्नो घर आँगनमा हाम्रा यी फोहोर उठाउने गाडी कर्मचारीहरू आएपछि मात्रै फोहोरहरू निकाल्ने बानी बसालौँ। फोहोरलाई मोहरमा बदलौँ, जताभावी फोहोर नमिसाउँ भन्न चाहन्छु। र फोहोरलाई माया गरे मात्रै फोहोरको व्यवस्थापन हुनसक्छ, फोहोरलाई घृणा गर्यो भने फोहोरको व्यवस्थापन हुनलाई चुनौती नै हुन्छ। र फोहोरलाई माया सबैले गरौँ, फोहोरलाई फाल्ने होइन पाल्ने बानी बसालौँ। फोहोरलाई देख्न बित्तिकै घृणा गर्ने होइन, त्यसलाई सम्मान माया गर्ने गरौँ। फेरि फोहोरलाई माया गर्दाखेरि हामीले फोहोरलाई मोहरमा बदल्न सकिन्छ। फोहोरलाई घृणा गर्न बित्तिकै फोहोरबाट हामीलाई चाहिँ विभिन्न खालका समस्याहरू, विभिन्न खालका रोग व्याधिहरूले हामीलाई सताउँछ। र हामी आफू सभ्यता देखाउनका लागि यो फोहोरलाई छुट्याउनै पर्छ। फोहोर छुट्याउने बानी आजैबाट बसालौँ। मैले त फोहोर छुट्याउन सुरु गरेँ, अब हजुरहरूले पनि गर्नु होला। धन्यवाद। तपाईँको अमूल्य समय उपलब्ध गराइदिनु भयो, यसको लागि धन्यवाद दिँदै छुटौँ। नमस्ते। धन्यवाद बादल सर, हजुरलाई म त नमुना भन्छु, किनभने हजुरले जति मलाई सपोर्ट गर्नुभएको छ, जति सहयोग गर्नुभएको छ, त्यसको तपाईँको उदाहरणीय सहयोग छ। तपाईँको सहयोग र मेरो सहयोगले बेनी नगरपालिकालाई अब फोहोर मुक्त मात्रै होइन, धुलो मुक्त मात्रै पनि बनाऊँ। धन्यवाद। हस्, थ्याङ्क यू।